पिंजडाको सुगा कवि शिरोमणि लेखनाथ पौडेलज्यू। बालक बबुरो दिज सुक नाम हुम परेको छु पिजडामा। मकन हरे शिव शान्ति र छैन, सपना बिच पनि रति भर छैन। बालक बबुरो दिज सुक नाम हुम परेको छु पिजडामा। मकन हरे शिव शान्ति र छैन, सपना बिच पनि रति भर छैन। सुगाले आफूले सानो निरीह र पराधीन रूपमा चित्रण गरेको छ। उसको नाम दिजसुक भए पनि उसको बुद्धिमानी वा योग्यता बेकार छ, किनकि ऊ स्वतन्त्र छैन। भगवानलाई पुकार्दै ऊ आफ्नो पीडा, अन्याय र कठोर भाग्यको गुनासो गरिरहेको छ। ऊ शान्ति र सुखको कल्पना मात्र गर्न सक्छ, तर वास्तविक रूपमा केही पनि छैन। ज्ञान, बल वा योग्यता भए पनि स्वतन्त्र बिना जीवन व्यर्थ छ। मेरा बान्धव बाबु र आमा बस्छन् वनका एक कुनामा। कोसित पोखौं मनको ताप, गर्दै पिञ्जडाबाट बिलाप। मेरा बान्धव बाबु र आमा बस्छन् वनका एक कुनामा। कोसित पोखौं मनको ताप, गर्दै पिँजडाबाट बिलाप। यौवनसम्म पिँजडामा थुनिएको सुगाली आफ्ना परिवार, बुबा आमा र आफन्तहरू जङ्गलको स्वतन्त्र वातावरणमा बसेको सम्झना गरिरहेको छ। ऊ पनि त्यहीँ बस्न चाहन्छ, तर बन्धनमा परेको छ। उसको पीडा यति गहिरो छ कि ऊ आफ्नो दुःख पखेटा फटफटाएर देखाउन सक्दैन, न त विलाप गरेर आफ्नो मनको वेदना कम गर्न सक्छ। आँसु बगाई कहिले रुन्छु, कहिले मुर्दा तुल्यमा हुन्छु। कहिले पागर सरी उफ्रन्छु, केवल वनका सुख सम्झन्छु। आँसु बगाई कहिले रुन्छु, कहिले मुर्दा तुल्यमा हुन्छु। कहिले पागल सरी उफ्रन्छु, केवल वनका सुख सम्झन्छु। पिँजडामा कैद गरिएको सुगाले आफ्नो अवस्थागत मानसिक पीडा व्यक्त गरिरहेको छ। कहिले ऊ अत्यधिक दुःखले आँसु झार्छ, कहिले ऊ पूर्ण रूपमा शून्य निष्क्रिय हुन्छ, कहिले अत्यधिक व्याकुल भएर पागल झैँ उभ्रन्छ। यी सबै मानसिक सङ्घर्षको मूल कारण भनेकै जङ्गलको स्वतन्त्र जीवनप्रति उसको तृष्णा हो। यो एक मनोवैज्ञानिक र भावनात्मक उतार चढावको सङ्केत हो, जसमा कैदमा परेका व्यक्तिहरू भोग्ने असह्य पीडा देखाइएको छ। फलफुल खाई नित्य रमाई, वनमा फिर्ने बबुरोलाई। विधिले पार्यो पिँजडाभित्र, कर्महर शिव हुन्छ विचित्र। फलफुल खाई नित्य रमाई, वनमा फिर्ने बबुरोलाई। विधिले पार्यो पिँजडाभित्र, कर्म हरे शिव हुन्छ विचित्र। यस अंशमा कविले एक स्वतन्त्र र स्वाभाविक जीवन बिताइरहेको सुगाको कथा प्रस्तुत गरेका छन्, जसले पहिले जङ्गलमा उन्मुक्त रूपमा रमाउने, इच्छा अनुसार फलफुल खाने र आनन्दित हुने जीवन बिताइरहेको थियो, तर भाग्यको कठोर विधान विधिले उसलाई पिँजडामा कैद गरिदिएको छ। अब ऊ आफ्नो पुरानो स्वतन्त्र जीवनलाई सम्झेर दुःखी हुँदै कर्मको अचम्म लाग्दो विधानलाई बुझ्न प्रयास गरिरहेको छ। कर्मले कसरी स्वतन्त्र पन्छीलाई बन्धनमा पार्छ भन्ने कुरा यस कविताको गहिरो सन्देश हो। वरिपरि बैरीहरू छन् सारा, छैन कतैतिर कोही सहारा। के गरौँ कसरी उम्की जाउँ, कोसित मनको दर्द बिसाउँ। वरिपरि बैरीहरू छन् सारा, छैन कतैतिर कोही सहारा। के गरौँ कसरी उम्की जाउँ, कोसित मनको दर्द बिसाउँ। यी हरफहरूमा कविले पूर्ण असहायताको अवस्था व्यक्त गरेका छन्। पिँजडामा कैद भएको सुगाले महसुस गरिरहेको छ कि उसलाई सबैले घेरिएको छ।
बैरीले घेरिएको छ, उसलाई सहयोग गर्ने कोही छैन, न त ऊ कसैलाई आफ्नो पीडा पोख्न सक्छ। यो केवल सुगाको कथा होइन, संसारमा आफ्नो दुःख बुझ्ने कोही नभएको महसुस गर्ने हरेक मानिसको कथा हो। पिँजडा फोडौँ भनिकन चुच्चो, बलसँग धस्ता भू सब बुझ्चो। बेसरी कुजिए पछेर पाऊ, कसरी अब हाकाल बिताऊ। पिँजडा फोडौँ भनिकन चुच्चो, बलसँग धस्ता भू सब बुझ्चो। बेसरी कुजिए पछेर पाऊ, कसरी अब हाकाल बिताऊ। स्वतन्त्रताको लागि सङ्घर्ष। सुगाले पिँजरा तोड्ने प्रयास गर्यो, तर पिँजरा तोड्न नसकेर आफ्नै चुच्चो र शरीरलाई हिँड्ने पुर्यायो। यसको अर्थ पराधीनताबाट उम्कन खोज्दा झन् पीडा भयो, आफ्नै शक्ति असफल हुनुको पीडा। सुगाले आफ्नो सर्वोच्च प्रयास गर्यो, तर असफल भयो। अब घाइते भएर झन् दुःख भोग्नु पर्यो। उसले अब यो कैद जीवन अझै कठिन हुने बुझेको छ। स्वतन्त्रताको खोजीमा गरिएको सङ्घर्ष असफल भएमा जीवन झन् पीडादायी हुन्छ। यो कस्तो हो, कसरी आयो, बसेकन पिँजडा बिच के खायो। यो सब बुझ्ने कोही छैन, हाय यसैले मन रहँदैन। यो कस्तो हो, कसरी आयो, बसेकन पिँजडा बिच के खायो। यो सब बुझ्ने कोही छैन, हाय यसैले मन रहँदैन। यी पंक्तिहरूमा सुगाले आफ्नो असह्य पीडा, अस्तित्वप्रतिको प्रश्न र एक्लोपनको गहिरो दुःख पोखेको छ। उसलाई थाहा छैन किन र कसरी ऊ पिँजरामा आइपुग्यो। ऊ सोचिरहेको छ उसको जीवनमा आएको यो परिवर्तन किन भयो। उसले के खायो, के भोग्यो, कसैले बुझ्ने प्रयास गर्दैन। यस अवस्थाले गर्दा ऊ मानसिक रूपमा अशान्त छ। यो केवल सुगाको कथा नभई कुनै पनि असहाय अवस्थामा परेका मानिसहरूको कथा हो। सुक्खा छन् घाँटी बन्धन चर्को, बोल्नै पर्ने झर्को अर्को। बोलेन भन्ने लाठी उचाई, आउँछन् अर्को पिट्नलाई। सुक्खा छ घाँटी बन्धन चर्को, बोल्नै पर्ने झर्को अर्को। बोलेन भन्ने लाठी उचाई, आउँछ अर्को पिट्नलाई। शारीरिक यातना। पिँजराभित्रको सुगालाई जबरजस्ती बोल्न सिकाइन्छ। नबोले पिटाइ सहनु पर्छ। मानसिक अत्याचार। घाँटी सुक्खा हुँदा पनि बोल्न लगाइनु एक प्रकारको यातना हो। स्वतन्त्रताको हनन। सुगाको स्वतन्त्रता पूर्ण रूपमा खुसिएको छ। डरको शासन छ। बोल्न नचाहे पनि जबरजस्ती बोल्न बाध्य बनाइन्छ, नत्र सजाय दिइन्छ। यो केवल सुगाको कथा नभई असहाय मानिसहरूमाथि हुने अन्यायको प्रतिनिधि हो। एउटा भन्दछ यो हो बाजी, अर्को भन्दछ यो छ बिराजी। भन्दछ तेस्रो आत्माराम, पढो पढो जी राखो नाम। एउटा भन्दछ यो हो बाजी, अर्को भन्दछ यो छ बिराजी। भन्दछ तेस्रो आत्माराम, पढो पढो जी राखो नाम। विरोधाभासी धारणाहरू। समाजमा मानिसहरूले एउटै चिजलाई फरक फरक दृष्टिकोणबाट हेर्छन्। कोही अपमान गर्छ, कोही सम्मान दिन्छ, तेस्रो व्यक्ति आध्यात्मिक दृष्टिकोण राख्छ, सत्यको खोजी। कोही सांसारिक दृष्टिकोण राख्छ, कोही धार्मिक, तर सत्य भनेको आत्मबोध हो। सुगाले राम राम नाम जप्न लगाइन्छ, तर के केवल जपले मुक्ति सम्भव छ? संसारमा मानिसहरूका विचार फरक हुन सक्छन्, तर सत्यको खोजी गर्नुपर्ने हुन्छ। गुणको बाहिरी मनुष्य जाति, शुष्क गराई गुणीका छाती। प्राण पखेरु नलिएसम्म, खुस किन हुन्थ्यो हाय अचम्म। गुणको बाहिरी मनुष्य जाति, शुष्क गराई गुणीका छाती। प्राण पखेरु नलिएसम्म, खुस किन हुन्थ्यो हाय अचम्म। सद्गुणको उपहास। समाजले प्राय सद्गुणी व्यक्तिहरूको सम्मान गर्नुको सट्टा तिनको उपहास गर्छ। गुणवान मानिसहरूमाथि अत्याचार हुन्छ। यो स्वार्थी संसार जबसम्म गुणवान व्यक्तिलाई दबाइँदैन, समाजका केही अज्ञानी तत्त्वहरू संशोधित हुँदैन।
समाजको यही प्रवृत्तिले महान व्यक्तिहरूको दुःखद अन्त्य गराउँछ। पृथ्वी तलमा एउटासम्म मानिस बाँकी रहँदासम्म तुच्छ सुगाको जन्म नदिऊ, दीन दयालु बिन्ती लिऊ। पृथ्वी तलमा एउटासम्म मानिस बाँकी रहँदासम्म तुच्छ सुगाको जन्म नदिऊ, दीन दयालु बिन्ती लिऊ। मानवको निर्दयता, मानिसहरूले पशु पन्छीलाई बन्धनमा राखेर उनीहरूको स्वतन्त्रता खोज्छन्। सुगालाई आफ्नो स्वतन्त्र जीवन खोसिएपछि मात्रै पीडाको अनुभव हुन्छ। मनुष्य जाति क्रूर छ, तिनको संसारमा दयालुता कम छ। संसारको यथार्थता भनेको सुगालाई स्वतन्त्र आकाशमा उड्न पाइएन। सुगाले देखेको मानव समाज स्वार्थी, हिंस्रक, निर्दयी छ। भगवानसँग बिन्ती गरिँदैछ कि अब यस्तो यातनाको जन्म नहोस्। मानिसहरूले आफ्नै स्वार्थका लागि अरूको स्वतन्त्रता खोज्छन्, जसले असह्य पीडा दिन्छ। यो मेरो खोज अध्ययन हो। यहाँ प्रस्तुत विचारहरू सुझावमूलक हुन्। आवश्यक परेमा प्रामाणिक स्रोतहरूसँग मिलाएर पुष्टि गर्नु उचित हुन्छ।